अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी ट्यु ग्राउन्डमा आइसकेका छौँ जहाँनिर क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ त्यो स्थानमा आइसकेका छौँ। आज फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी तातो भिडियोको साथमा ट्यु ग्राउन्डमा यहाँनिर आइसकेका छौँ भने आजको दिनमा चाहिँ अलिकता विशेष खबर लिएर आएको छौँ। यहाँनिर चाहिँ के सामान आइपुगेको छ भने यहाँनिर के कतिका कामहरू सिद्धे भनेर त्यसको जानकारी हामी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनुहोस् आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्नेछौँ। हुन त आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँको संरचनाहरू हेर्न सक्नुहुन्छ दिनदिनै यहाँनिर स्वरूप फेरिने गर्दछ भने आजसम्म आइपुग्दाखेरि चाहिँ यो जुन 6औं कोलममा यहाँनिर कुर्सीहरू यहाँनिर हालिएको छ भने कुर्सीहरू हालिएको 6औं कोलमको माथिपट्टि हेर्न सक्नुहुन्छ ट्रेड राइजर उठाउने कामहरू चलिरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ भने त्यस लगतै उता अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर ढलान गर्ने कामहरू चलिरहेका थिए, अर्थात् त्यहाँनिर चाहिँ फाउन्डेसनमा चाहिँ सोइलिङ गर्ने कामहरू चलिरहेका थिए भने आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँ ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर रडहरू बाँध्ने कामहरू चलिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ ट्रेड राइजर उठाउने काम चलिरहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ कुर्सी नै कुर्सी राखिसकेको अवस्था देख्न सक्नुहुन्छ भने हामी तपाईँहरूलाई यहाँको दृश्यहरू अवलोकन गराउँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ उतैसम्म कोलम दोस्रोसम्म त्यहाँनिर कुर्सीहरू हालिएका छन् भने त्यहाँबाट चाहिँ लगातार लाइनै भरि भराउ गरेर कुर्सीहरू हाल्ने कामहरू चलिरहेका छन् भने यतापट्टिबाट कुर्सीहरू बोक्दै उतापट्टि लगेर हाल्दै गरिराख्नु भएको छ भने अहिले हालको लागि चाहिँ येल्लो कलर र रेड कलरको कुर्सीहरू हालिएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर रडहरू बाँध्ने काम चलिरहेको थियो भने ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर चाहिँ नाप जाँच गर्ने कामहरू चलिरहेको थियो। आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर ट्रेड राइजर उठाउने काम चलिरहेको छ। अनि उतापट्टि चाहिँ ट्रेड राइजर हाल्नको लागि तलपट्टि बिमहरूमा रडहरू हाल्ने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सकिन्छ। त्यसै गरेर 6औं 5औं 4थो तेस्रो दोस्रो कोलममा चाहिँ त्यहाँनिर कुर्सीहरू हालिएको देख्न सक्नुहुन्छ। कुर्सीहरू एकदम तीव्र गतिमा त्यहाँनिर धमाधम हाल्ने काम चलिरहेको छ भने दोस्रो कोलममा चाहिँ त्यहाँनिर फर्महरू निकाल्ने काम चलिरहेको छ। तपाईँहरूलाई हामी देखाउनेछौँ। यहाँपट्टि हेर्न सक्नुहुन्छ यतापट्टि भित्रपट्टि। अनि त्यसको माथिपट्टि चाहिँ अझसम्म कामहरू चलेका छैनन् भने त्यहाँ जुन प्रोटेक्सन पाइलिङहरू छन् त्यो प्रोटेक्सन पाइलिङहरूको रडहरू निक्लेका छन्, त्यहाँनिर चाहिँ अझै कामहरू चलेका छैनन् भने त्यसको दोस्रो कोलमको माथिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ टाई बिममा ढलान गर्नको लागि फर्माहरू ठोक्ने काम चलेको छ भने यतापट्टिको एरियामा तेस्रो कोलमको माथिपट्टि चाहिँ त्यहाँ सोइलिङको लागि फाउन्डेसन हाल्ने काम चलिरहेको छ, यहाँनिर देख्न सकिन्छ। अनि सँगसँगै यो 4थो र 5औं कोलमको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ यसरी सोइलिङ भइसकेपछि त्यहाँ माथि ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर रडहरू हाल्ने काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता 6औं कोलमको माथिपट्टि हेर्न सक्नुहुन्छ ट्रेड राइजर उठाउने कामहरू चलिरहेका छन्। निकै नै तीव्र गतिमा कामहरू चलिरहेका छन्। मानौ कि अब 10-15 दिनमा यो पुरै ट्रेड राइजरहरू उठ्नेवाला छन् जस्तो लाग्ने गरी यसरी कामहरू बढिरहेका छन् अगाडि। हिजो अस्ति आउँदाखेरि चाहिँ यहाँनिर भर्खर मात्रै त्यहाँ तलपट्टि रडहरू बाँध्ने कामहरू चलिरहेका थिए भने आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँ माथिपट्टि ट्रेड राइजर उठाउने काम नै चलिसकेको रहेछ भने उतापट्टि चाहिँ ट्रेड राइजरमा उठाउनको लागि तलपट्टिको भागमा चाहिँ रडहरू बाँध्ने काम चलिरहेको छ भने त्यता तेस्रो र चौथो कोलमको माथिपट्टि हेर्न सक्नुहुन्छ इत्ताको फाउन्डेसन लाउने काम चलिरहेको छ भने त्यसको माथिपट्टि सोइलिङको कामहरू चल्नेछन् भने त्यतापट्टि त्योभन्दा अलिकति अगाडिपट्टि त्यहाँ माटो भर्ने काम चलिरहेको छ, अर्थात् त्यहाँ माटो भरिसकेपछि त्यसको माथिपट्टि इट्टाहरू हाल्ने काम चल्ने छ। इट्टाहरू को फाउन्डेसन काम हुनेछ भने त्यसको माथिबाट सोइलिङको कामहरू चल्नेछन्। अनि त्यसै गरी उतापट्टि पनि दृश्यहरू हेर्न सक्नुहुन्छ सबैतिर त्यही अनुरूप कामहरू चलिरहेका छन्। अनि तलपट्टिको एरियाहरूमा हेर्न सक्नुहुन्छ यसरी कुर्सीहरू जडान गरिएका छन्, यहाँनिर हेर्न सकिन्छ। अनि सँगसँगै माथिल्लो साइड एरियाहरूमा चाहिँ राति पानी परेको कारणले गर्दा त्यतापट्टिको एरियाहरूमा पुरै हिलो भएको कारणले गर्दा भित्र चाहिँ प्रवेश निषेध गरिएको छ, अर्थात् बेलुकातिर गइयो भने प्रवेश पाइन्छ भने मिडिया टाइम जुन 5 बजेको छ त्यो टाइममा चाहिँ
त्यहाँ प्रवेश गरेर त्यहाँभित्र सबै अवलोकन गर्न पाइन्छ भने अहिले हालको लागि चाहिँ त्यहाँ हिलो भएको कारणले गर्दा मान्छे सुद्धा हिँड्न नसक्ने भएको कारणले गर्दा त्यहाँभित्र चाहिँ प्रवेश अहिले दिएका छैनन्। यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू एकदम तीव्र गतिमा चलिरहेका छन्। अनि यतापट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो दृश्य देख्न सकिन्छ। भोलिका दिनहरूमा चाहिँ यो कुर्सीहरू यो सबै प्यारापेटहरू निर्माण भइसकेपछि भोलिका दिन जुन एनपिएल सुरु हुँदैछ त्यो एनपिएल मा चाहिँ मजाले यहाँ कुर्सीमा बसेर हेर्न पाइने भयो भनेर हामीले सोच्न सक्छौँ। भने अहिले हालको लागि चाहिँ त्यसैको लागि यसरी धमाधम कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ कुर्सीहरू पनि हालिसकेको अवस्था छ भने केही भागहरूमा अझै बाँकी नै छन्, केही भागहरूमा चाहिँ लाइनै पारेर त्यहाँनिर कुर्सीहरू हालिएका छन्। अनि हामीले भिआइपी सेक्सनमा पनि देखाउनेछौँ। भिआइपी सेक्सन चाहिँ अहिले अलिकता उतापट्टि भएको कारणले गर्दा अलिकता जुम गरेर देखाउनु पर्ने हुन्छ हामीले। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू चलिरहेका छन्। त्यसपछि उतापट्टि हेर्न सक्नुहुन्छ भिआइपी सेक्सनमा पनि कुर्सीहरू हाल्नलाई सुरु गरिसकेको अवस्था देख्न सकिन्छ। भने त्यहाँनिर चाहिँ फर्महरू अलिअलि बाँकी छन्, त्यो पनि निकाल्नलाई बाँकी रहेका छन्। भने त्यो चाहिँ जुन भिआइपी सेक्सन छ त्यो भिआइपी सेक्सनमा चाहिँ विभिन्न किसिमका रुमहरू निकालिने छन्। अहिले हालको लागि चाहिँ त्यहाँ प्यारापेटको निर्माण भएर पनि त्यहाँनिर कुर्सीहरू हाल्ने काम चलिरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ ट्रेड राइजरमाथि कुर्सीहरू हालिएका छन्। अनि अर्को मुख्य कुरा के छ भन्दाखेरि आजसम्म हामीले एकदम लङ वेट गरेर आएको कुरा के थियो भन्दाखेरि जुन फ्लड लाइट थियो, फ्लड लाइटमा किन कामहरू भइरहेका छैनन्, के कारणले गर्दा त्यो रोकिएको छ भनेर हामीले भनिरहेको थियौँ। भने हिजो मात्रै फ्लड लाइटको लागि हिजो मात्रै हाइमोस्ट त्यो जुन पिलर रहेको छ त्यो पिलर आइसकेको छ। तपाईँहरूलाई हामी देखाउनेछौँ। यो फ्लड लाइटको लागि यसरी पिलर ल्याउने काम गरेर चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ फ्लड लाइटको लागि है। तपाईँको यहाँ 4-5वटा भन्दा बढी ट्रेलरहरू आएका छन् त्यो यो पिलर बोकेर। यहाँनिर हेर्न सक्नुहुन्छ अहिलेसम्म चाहिँ 3टा फ्लड लाइटको लागि त्यहाँनिर पिलरहरू आएको छन् भने अरू पिलरको लागि अझै आउने बाँकी नै छन्, आउँदैछन् भनेर हामीले सूचना पाएको थियौँ। भने यो हेर्न सक्नुहुन्छ यही नै हो फ्लड लाइटको लागि पिलर। तपाईँको जुन यो फ्लड लाइट छ यो फ्लड लाइट चाहिँ लगभग 45 मिटरको अग्लो हुनेछ। त्यसको माथि चाहिँ लाइटहरू जडान हुनेछन्। अहिले हालको लागि चाहिँ यसरी यो फ्लड लाइटको लागि पिलरलाई 2टा डोजरको मार्फत 2टा डोजरको सहायताले यसरी भित्र लाने काम भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ 2टा डोजरले काम गरिरहेको छ। भने उतापट्टि 5-6वटा ट्रेलरहरू आएका छन् यही पिलर बोकेर। अब फ्लोट लाइटमा पनि छिट्टै नै काम हुने भयो। अब लगभग अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर तारहरू ओछ्याउने कामहरू चलिरहेका थिए भने आजसम्म आइपुग्दाखेरि चाहिँ यो हाइमस्ट पिलर जुन छ फ्लोट लाइट हाल्ने यही नै हो पिलर। यो पिलर आइसकेको छ। भने अब केही दिनपछि केही हप्तापछि चाहिँ माथि उठ्नेवाला छन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ मेन कुरा के छ भने रातभरि पानी परेको कारणले गर्दा यो एरिया हेर्न सक्नुहुन्छ यो एरिया पुरै हिलो भएको छ। हिलो भएको कारणले गर्दा सामानहरू ल्याउन र लानको लागि चाहिँ निकै नै कष्टकार भइरहेको छ। काम गर्नलाई पनि असजिलो भइरहेको छ यहाँनिर। अनि सँगसँगै दिनकै पानी परेको कारणले गर्दा त्यहाँनिर भित्र चाहिँ काममा चाहिँ निकै नै बाधा अड्चल आइरहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो फ्लोट लाइटको लागि यसरी पिलर ल्याउने काम चलिरहेको छ। अनि उतापट्टि चाहिँ यसको माथिपट्टि राख्ने पिलरहरू छन् त्यो पनि म देखाउने छु। सँगसँगै यतापट्टि पनि कामहरू त्यही अनुरूपमा यहाँनिर कामहरू चलिरहेका छन्। भने एकदम तीव्र गतिमा यहाँनिर कामहरू अगाडि बढ्दैछन्। भने दिनदिनै आउँदाखेरि चाहिँ यहाँ स्वरूपहरू चेन्ज हुँदै गइरहेका छन्। तलपट्टि कुर्सी राख्ने कामहरू भइरहेका छन् भने त्यसको माथिल्लो भागहरूमा चाहिँ ट्रेड राइजर उठाउनको लागि विभिन्न किसिमका कामहरू भइरहेका छन्। जस्तै यतापट्टि ट्रेड राइजर उठाउने काम भइरहेको छ भने उतापट्टि चाहिँ ट्रेड राइजर उठाउनको लागि तलपट्टि रडहरू बाँध्ने काम चलिरहेको छ। भने अझै उतापट्टि चाहिँ फाउन्डेसन हाल्ने काम चलिरहेको छ। भने अझै उतापट्टि चाहिँ फाउन्डेसन हाल्नको लागि त्यो माटोहरू भरेर मजाले दबाउने काम चलिरहेको छ। भने त्योभन्दा अझै उतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ बिमहरूमा ढलान गरेर राखिएका छन्। भने त्योभन्दा अझै उतापट्टि चाहिँ बिमहरूमा ढलान गर्नको लागि त्यहाँनिर फर्महरू ठोकिएका छन्। त्यहाँनिर हेर्न सकिन्छ। भने यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ 2टा डोजरको सहायताले त्यहाँनिर चाहिँ फ्लड लाइटको लागि यसरी जुन पिलर छ त्यो पिलर लाने काम चलिरहेको छ।
यहाँनिर चाहिँ लगभग तपाईँको 6वटा फ्लड लाइटहरू छन्। 6वटा फ्लड लाइटमा चाहिँ यस्तै खालका पिलरहरू हालिने छन्। त्यो पिलरहरू चाहिँ लगभग 45 मिटरको अग्ला खालका हुनेछन्। अनि त्यसमाथि चाहिँ लाइटहरू बस्नेछन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ 3टा पिलर राखिएको छन् भने यो 3टा पिलरको तलपट्टि बस्ने पिलर चाहिँ मेन पिलर भनेको उता अगाडि लिएर 2टा डोजरको सहारा मार्फत लिएर गइँदैछ भने यतापट्टि हेर्न सक्नुहुन्छ 3टा पिलर यसरी राखिएका छन्। यो चाहिँ जहाँसम्म लाग्छ यो बाहिरको फ्लड लाइट छ, त्यो बाहिरको फ्लड लाइटको लागि यहाँनिर राखिएका जस्तो लाग्छ मलाई चाहिँ। अनि बाँकी उताभित्र हेर्न सक्नुहुन्छ यसरी लिएर जाँदै गरेको देख्न सक्नुहुन्छ भने त्यहाँभित्र चाहिँ एउटा 5औं नम्बरको फ्लड लाइट रहेको छ भने त्योभन्दा अझै उतापट्टि चाहिँ चौथो नम्बरको फ्लड लाइट रहेको छ। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो फ्लड लाइटको लागि यसरी ढलान गरेर त्यहाँनिर नट बोल्टु देख्न सक्नुहुन्छ। टोटल गरेर 32वटा नट बोल्टु रहेका छन् भने अस्ति हामी केही महिना अगाडि आउँदाखेरि चाहिँ यो जुन निलो प्लास्टिकले ओढेको छ त्यो निलो प्लास्टिक थिएन भने त्यहाँ माथिबाट चाहिँ एउटा प्लेट हालिएको थियो। अहिले हालको लागि चाहिँ पानी पर्ने सिजन भएको कारणले गर्दा खिया लाग्छ भनेर त्यहाँ सबै प्लास्टिकले कभर गरिएको छ भने अब यो प्लास्टिकहरू निकालेर जुन अहिले भर्खरै मैले त्यो फ्लड लाइटको लागि पिलर ल्याइएको छ त्यो फ्लड लाइटको पिलरहरू बस्ने छन्। लगभग 45 मिटरको अग्ला पिलरहरू बस्ने छन्। यहाँ मात्र होइन कि 6वटा यहाँनिर फ्लड लाइटहरू छन्। त्यो 6वटै फ्लड लाइटहरूमा चाहिँ पिलरहरू बस्ने छन्। अहिले हालको लागि चाहिँ हामीले 3टा फ्लड लाइटको लागि त्यहाँनिर पिलरहरू ल्याइएको देखेछौँ भने अरू पिलरहरू अझै आउनलाई बाँकी रहेका छन्। त्यहाँनिर चाहिँ आउँदैछन् भनेर हामीले सुन्नमा पाएको छौँ। अहिले हालको लागि चाहिँ भित्रपट्टि धमाधम कामहरू चलिरहेका छन् भने मौका मिल्यो भने हामी भित्र गएर पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ मौका मिल्दैन। बेलुकातिर हामी यति इन्केस आउन पायौँ भने यहाँभित्र सबै दृश्यहरू अवलोकन गराउनेछौँ तपाईँहरूलाई भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।